नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशको राजनीति जुन तवरले अगाडि बढिरहेको छ यो राम्रो संकेत होइन भनेर धेरैले भनिरहेका छन्। देश एक हिसाबले भन्ने हो भने राजनीतिक सङ्कटबाट गुज्रिरहेको अवस्था छ। अब के होला यो यसै भन्न सकिने अवस्था छैन। जो राजनीतिक स्थिरताको अपेक्षा गरिएको थियो त्यो राजनीतिक स्थिरता मात्रै सपना र अपेक्षामा सीमित भएको अवस्था छ। अब के देशले राजनीतिक स्थिरता कहिल्यै पाउन सक्दैन? अब के होला र अबको निकास के हुन सक्छ? हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? यो राजनीतिक स्थिरताको अपेक्षा गरिएको थियो। संविधान निर्माण भइसकेपछि त्यो प्रकारको स्थिरता होला भन्ने धेरैको त्यो बुझाइ थियो, तर त्यस्तो भएन। अहिलेको यो परिस्थिति उत्पन्न हुनुको पछाडिको मुख्य कारण र दोषी तपाईँ कसलाई देख्नुहुन्छ? मुख्य कारण भनेको यो समस्या हो, संविधान हो। र दोषी भनेको यी नेता, जति पनि नेता छन् अहिले हाम्रा पार्टीहरूका संसदमा छन्, दोषी यो सेकेन्ड दोषी संविधान पनि हो। तर संविधान जस्तो सुकै भए तापनि नेता राम्रो भएको भए यही संविधानले पनि देशलाई समृद्धिपट्टि लान सक्थ्यो, जनतामा सुशासन गर्न सक्थ्यो, सबै चिजको समस्याको समाधान गर्न सक्थ्यो। तर हाम्रा जति पनि नेता छन् यिनीहरूमा सत्ता भन्ने चिजको गलत कन्सेप्ट यिनीहरूको दिमागमा पर्यो। पहिलो कुरा, सत्ता भनेको प्राप्त गरिसकेपछि अवसर हो। त्यो अवसर के को लागि हो भनेर भने देशमा शान्ति ल्याउने, समृद्धि ल्याउने, सुख ल्याउने, जनतालाई रोजगार दिने, ल एन्ड अर्डर कायम गर्ने, यो चिजको लागि र सुशासन गर्नको लागि चाहिँ यो अवसर हो। तर हाम्रो नेताहरूले यसलाई चाहिँ लुट्ने, खाने, त्यो बाहेक अर्को अवसर सम्झेन। पहिलो कुरा नेताहरूको गल्ती यो। अब संविधानको गल्ती चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो संविधान अनुसारको चुनाव गर्दाखेरि जुन किसिमको चुनावको सिस्टम छ हाम्रो, त्यो चुनावमा कसैले पनि बहुमत ल्याउन सक्दैन। त्यो ल्याउन नसक्ने भइसकेपछि यो जानिकन यो किसिमको सिस्टम किन राखियो भनेर भने सबैले बाँडीचुँडी खाने, यो देश विकास गर्नको लागि होइन। तर फर्चुनेटली के भइदियो भनेदेखि गत चुनावमा जुन पहिले अस्तिको चुनाव भयो, 3 वर्ष पहिलेको चुनाव भयो, त्यसमा माओवादी र एमाले दुईटा मिलेर चाहिँ संयुक्त चुनाव लडेको हुनाले करिब 2 आयो, बहुमत आयो। त्यो सिङ्गल पार्टी बहुमत होइन। एउटाले हँसिया हतवाडामा लड्यो, एउटाले सूर्यमा लड्यो। तर भोलि गएर पछि गएर यिनीहरू चाहिँ पार्टी एक हुन गयो। त्यस कारणले यो बहुमत भयो। यो रेयर चान्स हो यो अघि। अब यहाँ के भयो भनेदेखि दुईटा पार्टी त गठबन्धन भयो। यो मेल भएन पार्टी। उसले आफ्नो भाग खोज्यो, अर्कोले अर्को भाग खोज्यो। शेरबहादुरले आफ्नो भाग खोज्नुभयो, माधव नेपालजीले आफ्नो भाग खोज्नुभयो, मधेसीहरूले आफ्नो भाग खोजे। यो भागको बन्नमा चाहिँ नमिलेको हुनाले आजको स्थिति यो आयो। मैले यहाँलाई रोकेँ। जस्तो यहाँले एउटा दोष संविधानको भनेर भन्नुभयो, जस्तो अर्को सँगसँगै नेताहरूको भनेर भन्नुभयो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली, जसलाई त्यो अवसरको कुरा गर्दा बिपी कोइराला पछि यो प्रकारको अवसर पाउने, 2/3 अवसर पाउने नेताका रूपमा भनेर केपी शर्मा ओलीलाई लिएको थियो। तर उहाँले त्यो अवसर उहाँले जोगाउन सक्नु भएन, या त्यो संविधानकै जो दोषका कारण उहाँले त्यो जोगाउनतिर लाग्दै पनि उहाँ सफल हुनु भएन। के भयो? अहिले उहाँ अल्पमतको सरकारको नेतृत्व गरिरहनु परेको अवस्था छ। मेरो विचारमा रोहितजी के छ भन्नुहुन्छ भने त्यो अवसर चाहिँ आफ्नो आफ्नो स्वार्थको आधारले दुईटा पार्टी मिलेको हुनाले त्यो सब
त्यो अवसरको सही उपयोग हुन सकेन, नेकपाले गर्न सकेन। ओलीजीलाई पनि नभनौँ, प्रचण्डलाई पनि नभनौँ, माधव नेपालजीलाई पनि नभनौँ, एज अ पार्टी दुईटै पार्टी मिलेर देश चलाउनु पर्थ्यो। योभन्दा सुवर्ण मौका पाउँदैन थियो। तर यहाँ के भइदियो भनेर भनेदेखि जनवादले पार्टी कब्जा गर्न खोज्यो, जबकि यो बहुदलीय चाहिँ व्यवस्था हो, प्रजातान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था हो नि त। त्यसको टक्करमा परिसकेपछि अहिले पनि ओलीजीलाई सबैभन्दा सुनौलो अवसर के छ भनेर भने उहाँको प्लस पोइन्ट, उहाँले कति राम्रा काम गर्नुभयो, कति नराम्रा काम गर्नुभयो, त्यतापट्टि म जान्न चाहन्न। तर उहाँ चाहिँ बहुदलको चाहिँ अडानमा पर्न जानुभयो, त्यो कितामा पर्नु। त्यसको लिडर जस्तो चाहिँ ब्लकेजको बेलामा, नाकाबन्दीको बेलामा उहाँलाई त्यो अवसर पर्यो, त्यो स्ट्यान्ड लिनलाई, उहाँ प्राइम मिनिस्टर हुँदा। त्यस्तै यसपालाको प्राइम मिनिस्टर हुँदाखेरि पथ लागू गर्नबाट देशलाई बचाउनको लागि सायद त्यसमा इन्डियाको पनि सहयोग होला, डेमोक्रेट्सहरूको पनि सहयोग होला, त्यसको नेतृत्व गर्ने ठाउँमा चाहिँ ओलीजी पुग्नुभयो। यो उहाँको हो अघि। अब ओलीजीलाई मात्रै दोष दिने पनि होइन, प्रचण्डजी पनि हुनुहुन्थ्यो त्यसमा, माधवजी पनि हुनुहुन्थ्यो। उहाँले मिलेर ओलीजीले गल्ती गरेको भए तापनि त्यसलाई सच्याउनु त उहाँहरूले पर्थ्यो नि। जस्तो सबै नेताहरूको दोष भनेर भन्ने या यसमा धेरै दोष यो नेताको, अलि कम यसको र अलि कम यो नेताको भनेर भन्ने, यो अहिलेको तपाईँ भन्नुहुन्छ भनेदेखि ओलीजी बेस्ट अमङ द वर्स्ट। त्यस कारणले यी नेताहरूको क्यारेक्टर, यी नेताहरूको व्यवहारमा टाइम खेर फाल्नुभन्दा देशले भोगेको समस्यामा चाहिँ जाउँ। अहिले सबैभन्दा ठुलो समस्या यहाँ मान्छेले के भन्दैछन्, मैले इन्टरभ्यूहरू हेर्दाखेरि बुद्धिजीवीहरूको भनाइ के छ भने देश एउटा भयङ्कर दुर्घटनामा जान खोज्दैछ भनेर उहाँहरूको भनाइ छ। योभन्दा ठुलो दुर्घटना कोभिडको मारामार छ, जनताले खान पाएको छैन, लकडाउन छ, त्यसमाथि गएर अहिले हाम्रो यो बर्सातले गरिदिँदाखेरि, पहिरो र उसले गरिदिँदाखेरि, बाढीले गरिदिँदाखेरि योभन्दा ठुलो एकैचोटि एकुमुलेट भएर आउने डिजास्टर के हुन सक्छ? अहिले नै ठुलो दुर्घटनामा देश परिसक्यो। अब यो दुर्घटनाबाट झिक्नु कता कता छ। यो संविधान त्यो खोस्टा, कागजको खोस्टाले यो दुर्घटनाबाट निकाल्छ? संविधान त छँदैछ नि। संविधान कसले मानेन, कसले मानेन त्यो कुरा होइन। कोभिड त के अरे संविधानले ल्याएको होइन नि, बाढी पहिरो त संविधानले ल्याएको होइन नि त, अहिलेको अर्थतन्त्र चकनाचुर हुन गर्नलाई संविधानले ल्याएको होइन नि त। त्यो त नेताहरूको कमजोरी, गलत नेतृत्व र जो शासनमा, म ओलीजीलाई मात्रै एक्लै भन्दिनँ, ओलीजी त जोइन्ट टिमको लिडर हो। ती अरू लिडरहरूले पनि यसमा गर्नुपर्ने कि मलाई सभामुख चाहियो, मलाई अखियारको चाहिँ प्रमुख चाहियो, मलाई यतिवटा कोटा चाहियो, उसमा मलाई यो ठेक्का चाहियो, कसैलाई 72 करोडको साँप चाहियो, कसैलाई के चाहियो, यसरी गरेर त देशको समस्या त हल हुँदैन नि त। त्यस कारणले मेरो आफ्नो सोचाइ के छ भन्नुहुन्छ भनेदेखि यसलाई अब ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउनको लागि अहिले ओलीजीलाई जुन अघि तपाईँले भन्नुभयो 2/3 करिबको चाहिँ बहुमत आउँदाखेरि त्यस्तो सुनौलो चान्स पाउनुभयो भन्दा अझ पनि उहाँलाई सुनौलो चान्स के छ भनेर भने यो दुर्घटनाबाट देशलाई निकाल्ने चान्स उहाँसँग छ। कसरी सक्नुहुन्छ उहाँले? त्यसको म भन्छु तपाईँलाई अघि। त्यो सक्नुमा चाहिँ लास्ट फेजमा जाउँ, लास्ट क्वेसनमा जाउँ अघि। अब अहिले सबैभन्दा पोलिटिकल दुर्घटना चाहिँ परेको छ यी नेताहरूलाई है। यी नेताहरूले के परेको छ भन्नुहुन्छ भनेदेखि पर्सि करिब सोमबारसम्ममा सर्वोच्चको चाहिँ निर्णय आउँछ। अब निर्णय 3 किसिमको निर्णय आउने भन्ने मान्छेको अन्दाज छ। एउटा विघटनलाई सदर गर्ने,
एउटा पुनर्स्थापित गर्ने, अझ त्योभन्दा पनि उग्र चाहिँ निर्णय चाहिँ शेरबहादुरजीलाई चाहिँ प्राइम मिनिस्टरै तोकिदिने भन्ने कुरा पनि आएका छन्। अघि यो तेस्रो त यो चाहिँ गर्यो भनेदेखि न संविधान रहन्छ, न यो पार्टी रहन्छ, न केही पनि रहँदैन। किनभनेदेखि सर्वोच्चले नै प्राइम मिनिस्टर तोकिदिने हो भने चुनाव किन जानु पर्यो? मुद्दा हाल्ने, कसलाई चाहिँ सर्वोच्चले भन्छ त्यसैलाई हालिदिन्छ, त्यो कुरा छोडौँ। अब रिइन्स्टेट भयो भने के हुन्छ? रिइन्स्टेट भयो भने शेरबहादुरजीले बहुमत पुर्याउन सक्नुहुन्न। मेरो आफ्नो एनालाइसिस। अब किन भनेर टाइम वेस्ट नगरौँ। किन नगरौँ भनेर धेरै यसमा कानुनजीले पनि बोलिसके, के अरे न्युमेरिकली पनि बोलिसके, पार्टी कसरी एकैछिन है, जस्तो जुन योभन्दा अगाडि 146 वाले जसरी देखाउनु भएको थियो नि, त्यो 146 देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न। सक्कली स्ट्रेङ्थ भनेको त्यो 93 र 124 हो। 124ले त बहुमत पुग्दैन नि त। जो त्यति बेला तटस्थ रहेका भनौँ न, संसदमा नै उपस्थित नभएका माधव कुमार नेपाल समूहका नेताहरूले भोटिङ गरे भने नि, अब त आउनु पर्यो नि त। म यो यसमा किन जान नखोजेको भन्नुहुन्छ भने यो धेरै बहस भइसकेको चिज भएको हुनाले यसमा जान नखोजेको म त्यो पुर्याउने सम्भावना पनि त रहला नि भनेर भने कि मैले। पुर्याउने सम्भावना म 1% पनि देख्दिनँ। 0.5% भयो भने बेग्लै कुरा हो। एकदमै छोटोमा भन्नुहोस् त, कारण के? कारण के भने 8वटा त उहाँले रिप्लेस गरिहाल्नुहुन्छ मनोनित सामान्य पार्टीको। है, उहाँसँग 15जना भन्दा बेसी पुग्दैन। त्यो 15जनालाई कारवाही गर्ने त त्यो भोटिङमा मात्रै होइन नि त। उहाँले त सही गरेर दिइसकेपछि त कारवाही गर्ने त 11जनालाई त निकाल्न सक्छ नि त पार्टीले त। चुनाव आयोगको नियम, पार्टीको नियम अनुसारले अर्कालाई आफ्नो पार्टी छोडेर अर्कालाई समर्थन गर्न जाने बित्तिकै त उसलाई त कारवाहीको त भागी त भयो नि त। यो त यति त सिम्पल कानुन हो नि, यो सिम्पल लजिक हो। अघि त्यो भएर चाहिँ मानिस 11को बदलामा 15 पुगेछ अरे भने पनि तपाईँको 256 हुन्छ। 256 भयो भनेदेखि तपाईँलाई चाहियो कति भन्नुहुन्छ भने 129 चाहियो। उहाँहरूसँग त 124 मात्रै छ नि त। यिनीहरूको भोट काउन्ट नभएपछि उहाँको पुग्दैन। ल, शेरबहादुर देउवाले संसद पुनर्स्थापना भयो भने पनि आफ्नो बहुमत पुर्याउन सक्नुहुन्न होइन? म त्यसैमा आउँदैछु। त्यो 1%, 0.5% पनि उहाँले पुर्याउन सक्नुभयो भने हाउस चलाउन सक्नुहुन्न। किन भन्नुहुन्छ भने पहिलोपल्ट पुनर्स्थापित भइसकेपछि पनि हाउस त चलेन नि 3 महिनासम्म त। त्यतिखेर न उहाँहरूले अविश्वासको प्रस्ताव ल्याउन सक्नुभयो, न आफूले चाहिँ बहुमत पुर्याउन सक्नुभयो। त्यस कारणले यो सबै चिज के भएको छ भने यो यसै लठारिँदै यो 1.5 वर्ष पुग्न खोजेको मात्रै हो। यसले देशलाई नोक्सान भइसक्यो, सबै चिज भइसक्यो। अब आउनुहोस्, के अरे ओलीजीले डिजल्भ गरेको चाहिँ सदर भयो भने के हुन्छ भने उहाँले नै चुनाव गराउने हो। अब चुनावबाट उम्किन ओलीजीले पाउँदैन। कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, कुन कसलाई सहयोग लिनुहुन्छ, त्यो उहाँको कुरा हो। त्यो पनि म लास्टमा आउँला। उहाँले चुनाव गर्नै पर्छ। अब अहिले यहाँ ओलीजीको कुरा सुन्दैछु, ओलीजीका चाहिँ समर्थकको कुरा सुन्दैछु कि मसँग 4वटा मात्रै मन्त्री भए, म कसरी देश चलाउने, चुनाव कसरी गराउने भन्ने उहाँको तर्क छ। 4वटा मन्त्री छन् भनेदेखि सल्लाहकार चाहिँ बाँकी सबै मन्त्रालयमा सल्लाहकार राखेर तिनीहरूकै थ्रुबाट फाइल गरेर चाहिँ क्याबिनेटमा ल्याएर सिद्धि गएको छ नि। डे टु डे कारवाही गर्नलाई, सल्लाहकार नियुक्त गर्नलाई चाहिँ अधिकार सम्पन्न दिएर चाहिँ नियुक्त गर्नलाई त कानुनले त पक्कै पनि रोकेको छैन। त्यसैबाट चलाए पनि सल्लाहकारबाट देश चलाउने, त्यो मन्त्रालय चलाउने, चुनावसम्मको लागि। तर सुन्नु न, तर त्यो चुनाव नै ओलीको नेतृत्वमा हुने चुनाव
सबै दलहरूले फेरि स्वीकारलान् कि नस्वीकारलान् त्यो पनि त महत्त्वपूर्ण कुरा हो नि। त्यही चिजमा त म आउँदैछु अघि। त्यतिले पनि भएन भने जति पनि सचिव छन् उनीहरूलाई एक्स्ट्रा पावर दिएर सचिवबाट पनि चलायो हुन्छ। किनभने यो मुङ्सिरसम्मको सरकार हुन्छ नि त, मुङ्सिरमा त चुनाव सिद्धिन्छ नि त, कार्तिकमा एउटा फेज दोस्रो मुङ्सिर। मैले भने नि चलाउन त चलाउने, तर अरूले मानेनन् भनेदेखि के त भने कि हो। अब कुरा के आउँछ भने चुनावमा जाने उहाँले के अरे डिजल्भ गरेको चिज चाहिँ सदर भइदियो भने चुनाव जानुभन्दा अर्को छैन। अब यी हाम्रा 5 जना जुन भूतपूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी बहिष्कार गर्छु भनेको छ अघि। उहाँहरू के भ्रममा हुनुहुन्छ भनेदेखि जनता चाहिँ हामीसँग छ भनेर सोच्नु भएको छ। त्यो भ्रम उहाँले छोडे हुन्छ। जनता यी कुनै नेतापट्टि छैन एक अघि। अब त्यो चुनाव उहाँहरूले बहिष्कार गरिसकेपछि यो चुनावमा जनताको सहभागिता गराउने एउटै उपाय छ। जस्तो जुन जुन क्रुसल चुनावहरू हुन्छ, जस्तो 48 सालको चुनावको 48 सालको चुनावमा जनतालाई मोटिभेट गर्ने चाहिँ 46 सालको आन्दोलन थियो। 72 सालको चुनावमा चाहिँ कति सालको 74 सालको चुनावलाई मोटिभेट गर्ने 72 सालको संविधान थियो। यसलाई मोटिभेट गर्ने चाहिँ के हुनसक्छ ओलीजीले गर्नुपर्छ भनेर मैले तपाईँको उसमा बारम्बार के भन्ने गरेको छु भने यसमा जति पनि यो संविधानमा संशोधन गर्नुपर्ने संशोधन गर्नुपर्छ भन्ने कुरा त यो त छ्याङ्ग भइसक्यो। बच्चालाई थाहा भइसक्यो कि यो संविधानमा संशोधन हुनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा भइसकेपछि अब संशोधन कसरी हुन्छ त? संशोधन दुईटै उपाय छ। ती 2/3ले गर्नु पर्यो हाउसले, ती जनताले गर्नु पर्यो। यो 2/3ले गर्दैनखेरि पनि आफ्नो स्वार्थको हिसाबले गर्छ, त्यो देखिसक्यो। किनभने पार्टी नै होइन, यी गुटका चाहिँ गुटको महागुटहरू हुन्, यिनीहरू गुटमध्येका महागुट हुन्। त्यस कारणले यो चुनावमा चाहिँ ओलीजीले अगर घोषणा गरिदिनु भयो कि जति पनि ग्रिभान्सेसहरू छ, जति पनि संशोधन गर्नुपर्ने छ, चाहे त्यो मधेसीको होस्, चाहे त्यो जनजातिको होस्, चाहे त्यो हाम्रो कल्चरको होस्, सनातनी उसको होस्, चाहे राष्ट्र संस्थाको होस्, यो सबै यस सँगसँगै गरेर चाहिँ म जन्म सङ्ग्रह पनि गरिदिन्छु भनेर भनिदिनुभयो भने जनतामा उत्साह जाग्छ। त्यसपछि त कसैले पनि बहिष्कार शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन त जनताले भोट दिने होइन नि त, सुशासनको लागि हो नि। प्रचण्डलाई गर्नको लागि, व्यक्तिको लागि यो देश चल्दैन, पहिलो कुरा। दोस्रो कुरा, अब यो निष्पक्ष हुन्छ कि हुँदैन, यो म किन भनिरहेको छु भने तपाईँको यो इन्टरभ्यू ओलीजीले सुनोस्, ओलीजीका मान्छेले सुनोस्। अब यसलाई निष्पक्ष गर्ने कुरामा म अब आउँछु आर्मीमा। एकैछिन है, त्यो निष्पक्षताका विषयमा एकछिनमा आउँला। मैले अघिदेखि बारम्बार यहाँसँग सोधिरहेको छु कि ल त्यो जनमत सङ्ग्रह या चुनाव जे भनौँ होइन, त्यहाँ जानका लागि, त्यो सम्पन्न हुनका लागि त नेपालमा रहेका अहिले ठुला भनिएका जो दलहरू छन् ती दलहरू सबै तयार हुनु पर्ला, सबैले स्वीकार्छन् भनेर सोधेको के यहाँसँग। तपाईँलाई भन्छु, जनताले मागेपछि यी 5 वटा नेता के जनता देशको प्रतिनिधित्व गर्छन्। तिनै 5 जना नेताको जसको बैठक बसेर ओली नेतृत्वको सरकारले गराउने चुनावमा भाग नलिने भनेर एउटा विज्ञप्तिको एउटा खोस्टो मात्रै निकाल्यो भनेदेखि काम पुगिहाल्यो नि, पुग्दैन? जनताले भाग लिएपछि, जनता उत्साहित भइसकेपछि यिनीहरू आफ्नो क्यान्डिडेसन दिन्छ। म एउटा तपाईँलाई अर्को पनि भन्छु, यसलाई निष्पक्ष गराउने ओलीजीलाई अर्को मेरो सल्लाह भनेको पेलेरै जाने त्यसो होइन भए अनि होइन। अब यिनीहरूले विरोध त गर्छन्, नाराबाजी गर्छन्, सडक तताउँछन्, के गर्छन्, कस्तो गर्छन्। अब शान्ति सुरक्षाको पनि कुरा आउँछ। जनता जान चाहे पनि यिनीहरूले जनतालाई जान दिँदैनन्। त्यस्तो अवस्थामा जनतालाई विश्वास आओस् कि यो चुनाव चाहिँ निष्पक्ष हुन्छ भन्ने चाहिँ आउनको लागि अहिले जसरी नेपाली सेना आउनु पर्यो भनेर सबैले भनिरहेछ,
नेपाली सेनाको र चुनाव आयोग दुईटाले चाहिँ निष्पक्ष तरिकाले चाहिँ सरकारको चाहिँ कुनै पनि त्यसमा चाहिँ इन्टरफियरेन्स नगरिकन सिडिओ पनि त्यही कमिटीको अन्डरमा सेना र चुनाव आयोगको अन्डरमा बसेर पुलिस सशस्त्र जति पनि सुरक्षा बल छन् गरेर चाहिँ चुनाव चाहिँ मुङ्सिरमा तिनीहरूले गर्यो भनेर चाहिँ अगर ओलीजीले यो हिम्मत गरेर गर्न सक्नुभयो भने कसैले रोकेर पनि रोकिँदैन यो चुनाव, जनताले भाग लिन्छ। भनेको त्यति बेला यी दलका नेताहरू जो कङ्ग्रेसका, माओवादीका या माधवकुवा नेपाल समूहका या अरू दलका नेताका तर्फबाट जुनसुकै प्रकारका विज्ञप्ति चुनावमा भाग नलिनका लागि निष्पक्ष हुन सक्दैन त्यो भएर चुनावमा भाग नलिउँ भनेर निकाले पनि जनता भोट हाल्न जान्छन्। होइन, निष्पक्ष हुन्छ भनेर जनतालाई विश्वास दिलाउने। तर यहाँ त समस्या के छ भने नि मान्छेहरू के भन्छन्, तपाईँले जो जनता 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 भनेर भनिरहनु भएको छ नि ती जनता जान्छन् भनेर मान्छेहरू त के भन्छन् भने यहाँ जनता भनेकै को हुन् होइन, कि त यहाँ एमालेका मान्छे छन् कि माओवादीका छन् कि काङ्ग्रेसका छन् कि राप्रपाका छन् कि जसपाका छन्। यहाँ ती दलका नेताले भनिसकेपछि ती जनता जाँदैनन् चुनावमा भाग लिन र जान्छन् पनि। को जान्छन् भनेदेखि ओली नेतृत्वको सरकारले गराउने चुनावमा भाग लिनका लागि ओलीका कार्यकर्ताहरू जालान् होइन, तर ती राप्रपाका, माओवादीका या कङ्ग्रेसका चाहिँ जाँदैनन् भनेर भन्छ नि, किनकि यहाँ जनता कम छन्, कार्यकर्ता ज्यादा छन्। हुन त जनता नै कार्यकर्ता पनि हुन् होइन, कार्यकर्ता नै जनता पनि हुन्। म तपाईँलाई बताउँदैछु, यी पाँचजनाले चाहिँ यो गठबन्धन गरेर चुनाव लड्छु भनेको छ, त्यो पनि त डिक्लेयर गरेको छ होइन। अब तपाईँ मलाई एउटा चिज के भन्नुहोस् भनेर भने भोलि कङ्ग्रेसले चाहिँ मेरो एरियामा जहाँ कङ्ग्रेसको एरिया छ त्यहाँ चाहिँ हँसिया हतौडीमा चाहिँ भोट हाल्नु पर्यो, प्रचण्डको पार्टीलाई हाल्नु पर्यो या माधव नेपालको कुनै पार्टीलाई हाल्नु पर्यो या के अरे उपेन्द्र यादवको पार्टीलाई भोट हाल्नु पर्यो भनेर भने त्यो डेमोक्रेटले त्यो हाल्छ। शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनको लागि कसैले भोट हाल्दैन। नेपाली कङ्ग्रेसको सिद्धान्तको लागि नेपाली कङ्ग्रेसको भोटर त टुक्रिगयो नि, नेपाली कङ्ग्रेसको कार्यकर्ता पनि त्यहाँ जाँदैन। यसको उदाहरण त तपाईँले त चितवनको चाहिँ भरतपुरको त देखिहाल्नुभयो नि। किन भन्नुहुन्छ भने म कम्युनिस्ट होइन, म कम्युनिस्टलाई भोटै हाल्दिनँ, ल म कङ्ग्रेसलाई भोट हाल्ने छु भनेर भने शेरबहादुरले प्राइम मिनिस्टर हुन्छ भनेर मैले चाहिँ प्रचण्डको पार्टीलाई म भोट हाल्दिनँ नि, म त कङ्ग्रेस आएन भनेर भने म त भोटै हाल्दिनँ। त्यस्तै त्यो जुन माओवादी छ त्यसले कङ्ग्रेसलाई कसरी हाल्छ? यहाँ त किन एमाले र त्यही भएर त्यो चुनावमा उपस्थिति हुन्छ नि कम हुन्छ, त्यो भएर चुनावको त्यो वैधानिकता के भन्ने प्रश्न उठ्न सक्छ। सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, मुख्य कुरा चुनावलाई निष्पक्षता हुन्छ भन्ने कुरा विश्वव्यापी यिनीहरूले मानेर होइन। भोलि विश्वबाट पनि अब्जर्भरहरू त आउँछन् नि त। निष्पक्ष हुनको लागि त इन्डियाले पनि हेरिरहेको छ, चाइनाले पनि हेरिरहेको छ, अमेरिकनहरूले पनि हेरिरहेको छ, युएनले पनि हेरिरहेको छ, सबैले हेरिराखेको छ नि। यो तमासा त अहिले सबैले हेरिराखेको छ नि त, अघि म तपाईँलाई यसैमा के आउँदैछु भन्नुहुन्छ भने यदि नेपाली सेना आएर शासन चलाउने गरी आयो भनेर भने नेपाली सेना पनि सिद्धियो। किन सिद्धियो तपाईँलाई म भन्दैछु भनेर भने हामीसँग 93,000 सेनाको छ, पुलिस सबै गरेर पनि हामीसँग करिब 2 लाख जति होला, पाउने 2 लाख जति सुरक्षा फोर्स होला। ती सबैले पनि नेपाल कन्ट्रोल गर्न सक्दैन। त्यस्तो बेलामा नेपाली सेनाले इन्डियाको समर्थन पायो या चाइनिज समर्थन पाएर भनेदेखि त हाम्रो देश त कब्जा भइगयो नि। सेनाले इन्डियासँग मद्दत मागेर इन्डियन सिक्युरिटी फोर्सहरू यहाँ नेपाली छ नि 50,000 पठाइदिन सक्छ नि यहाँ त। तिनीहरूबाट गरिदियो भने नेपाल त सिद्धियो नि, नेपाल त त्यसै सिक्किम भयो। त्यस्तै
चाइनाले अरू के गर्नै पर्दैन। अहिले उग्रवादी मुस्लिमहरू जति पनि सङ्गठन छ त्यसलाई नेपाल छिराइदियो भनेदेखि नेपालमा त गृहयुद्ध सुरु भइगयो नि त। अहिले यसको चिजमा के छ भने आर्मीलाई युज अर्डर गर्न सक्नुपर्छ, आर्मीलाई परिचालन गर्न सक्नु पर्यो सही तरिकाले। मैले यस चिजमा ओलीजीलाई पर्सनली भनेको छु। 62 सालमा जब राज संस्था हट्यो, राजा मात्रै हटेको होइन, राज संस्था पनि त हट्यो। राज संस्था हटाइसकेपछि सिएनसी भन्ने चिज जो हो, नेपाली सेना बिना सवारको घोडा छ, यसमाथि सवारै छैन। नेपाली सेनालाई त अर्डर दिनुपर्छ, परिचालन गर्नुपर्छ। अहिले नेपाली सेनाको सिएनसी के भन्दैछ भने संविधानले दिएको, अब अहिले संविधानको आधारले चल्ने भनेको छ। त संविधानको आधारले अगर चल्ने हो भने देशलाई यो इन्ट्याक्ट राख्ने हो भने नेपाली सेनाको रेखदेखमा चुनाव गराउने हो, शासन दिने होइन। जो चुनाव भनेर भनिरहँदाखेरि जस्तो मेरो यहाँसँग मेरो जिज्ञासा चाहिँ के मात्रै हो भनेदेखि सबै दलहरूको, मुख्य दलहरूको भनौँ न, जो ठुला भनिएका दलहरूको सहमति बेगर गरिने त्यो चुनाव, चाहे सेना उतारेर, चाहे पुलिस उतारेर, चाहे अरू जेसुकै गरेर गरियो भने पनि त्यो कतै तात्कालीन राजा ज्ञानेन्द्रले गराएको चुनाव जस्तो त हुँदैन भनेर मात्रै हो कि? किन हुन्छ सुन्नुहोस् न, यही संविधान अन्तर्गत चुनाव हुने हो। त्यति बेला पनि त त्यही संविधान अन्तर्गत चुनाव भएको थियो नि। होइन, राजाले त टेक ओभर गरेर सबै चिज आफूसँग लिएको हो। जसरी त्यति बेला दलहरूले, जसरी सुन्नु न, जसरी त्यति बेला दलहरूले नमानिदिएपछि ज्ञानेन्द्र शाहले गराएको, त्यति बेलाका राजाले गराएको त्यो चुनाव जसरी अर्थहीन भयो नि, त्यसै गरी सबै दलहरूको सहमति बेगर चुनावमा गइयो भनेदेखि चाहे ओलीले गराएको चुनाव होस्, चाहे अरू कसैले गराएको चुनाव होस्, त्यो पनि त्यस्तै हुँदैन भनेर मात्रै सोधाएँ कि। म एउटा कुरा भन्छु, मैले कुन सिनारियो भन्दैछु भनेदेखि सर्वोच्चले चाहिँ डिजल्भ गर्ने चाहिँ पास गरिदियो भनेर भने चुनावमा जान्न भनेर त कङ्ग्रेसले भन्न सक्दैन। कङ्ग्रेस चुनावमा जान्छ, राप्रपा चुनावमा जान्छ, मधिसे जान्छ, त्यसमा त कुनै शङ्का छैन। चुनावमा नजाने को हो त? प्रचण्ड जाँदैन, माधव नेपाल जाँदैन, उसको पार्टी त कुरै छोड्नुहोस्, है। विप्लवहरू जान्छन्, के अरे मोहन वैद्य जान्छ, नारायणमान बिजुके जानुहुन्छ, अघि अरू सानसाना कम्युनिस्ट पार्टीहरू जान्छन्, अरू जुन चाहिँ अहिले डेमोक्रेट्सहरूको अरूहरूको छ राजावादी जान्छन्। के यिनीहरूसँग मान्छे छैन? चुनाव नजाने त 3 जना मात्रै हो, प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव, अरू कोही पनि जाँदैन। यो चुनाव इन्स्टेट भयो पनि, रिइन्स्टेट भयो भने पनि यो चल्न सक्दैन। त्यो चल्न नसक्दाखेरि के हुन्छ भनेदेखि कि त 76-2 को सरकार बन्ने हो, दुईटा पार्टी मिलेर, होइन, कि त चुनावमै जानु पर्यो। दुईटा भन्दा त्यस्तो कुरा भएन, किनभने शेरबहादुरजीले त बनाउनै सक्दैन नि त, के अरे पुऱ्याउनै सक्दैन, होइन, बहुमत पुऱ्याउन सक्दैन। त्योभन्दा मजाको कुरा तपाईँलाई म भन्दैछु, यो पिसफुल ट्रान्जिसन हो यो चुनाव भनेको चाहिँ, अघि यो नेताहरूलाई फेर्ने अवसर हो जनतालाई। यी नेताहरू त सबै वाक्का भएका छन् नि, तपाईँ हुनुभएको छ कि छैन मलाई त्यो चाहिँ थाहा छैन, तर मैले भेटेका मान्छे जति सबै जनताबाट चाहिँ नेताबाट वाक्का भएका छन्। अहिले लेटेस्ट कुरा चाहिँ के तपाईँ यहाँ इन्टरनेसनल पोलिटिक्स र इन्टरनेसनल सिनेरियोले चाहिँ यहाँ कन्ट्रोल गर्दैन भन्ने तपाईँले सोचेको छ? यहाँ त इन्टरनेसनल इफेक्ट त पर्छ नि। अहिले दुईवटा ठुल्ठुलो काण्ड भयो, दुईवटा इभेन्ट भयो भनौँ न। एउटा G7 को भयो, अघि G7ले के गर्यो भने चाइना बाहेक अरू सबै एक हुने भन्यो, है। त्यहाँ के भयो भनेर भने G7 मा त रसिया पनि छ, होइन, पुटिनले त्यसलाई मानेन। अब यहाँ 3टा ध्रुव भयो हेर्नुहोस्, चाइना एउटा, रसिया एउटा, वेस्टर्न फोर्स र इन्डिया एउटा, 3टा ग्रुप भइसक्यो, अघि।
हिजो मात्रै 100 वर्षको चाहिँ इनअगरेसनमा चाहिँ फङ्सनमा चाहिँ सीले बोलेको त सुन्नुभयो होला नि तपाईँहरूले। उसले पनि देशलाई च्यालेन्ज गर्यो है, कन्फ्रन्टेसनको कुरा आयो। अबको वारफेयर कस्तो हुन्छ भन्नुहुन्छ भने यो स्पेस वार हुन्छ, साइबर वार हुन्छ। तपाईँका जति पनि मिसाइलहरूलाई त्यसलाई चाहिँ ज्याम गरिदिन्छ, तर त्यसलाई चाहिँ फलोअप गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ इन्फेन्ट्री चाहिन्छ, आर्मी चाहियो। अघि अहिले तपाईँलाई थाहा छ 2 लाख के अरे पाकिस्तानको बोर्डरबाट झिकेर चाइनासँग लद्दाखमा 2 लाख पुऱ्याइसक्यो। जति चाइनिज छ त्यति नै इन्डियाले पुऱ्याइसकेको छ। सबै के भएको छ, यो चाहिँ स्टेलमेट भयो क्या। चेस खेल्दाखेरि न उसले खान सक्छ न यसले खान सक्ने भने त्यो स्टेलमेट भइसक्यो। यस्तो स्टेलमेट भएको अवस्थामा मोदी पनि बुद्धिमान छ, सी पनि बुद्धिमान छ। हेर्नु, सीलाई पनि के भएको छ तपाईँलाई म भनौँ भन्नुहुन्छ भनेदेखि करिब 140 करोड जति जनसङ्ख्या छ चाइनाको, होइन? अब कम बेस होला। करिब 50 करोड त कम्युनिस्ट नमान्ने छन् नि त। त्यो त ठुलो सङ्ख्या हो नि त। त्यो त दिन प्रतिदिन बढ्दैछ नि त। चाइनामा पनि चेन्ज आउने स्थिति आइराखेको छ। किन आइराखेको छ भन्नुहुन्छ भने मान्छे धनी हुँदैछन्, मान्छे एजुकेटेड हुँदैछन्, विकास हुँदैछ। भइसकेपछि मान्छेले पावर नहुन्जेलसम्म दबेर बस्छ। पैसा भएपछि त पावर भएपछि त युटिलाइज गर्न खोज्छ नि, स्वतन्त्रता त खोज्छ नि त। यो बिस्तारै बिस्तारै सीको हिजोको भाषण जुन चाहिँ छ त्यो भाषणको सबैभन्दा ठुलो अंश मैले देखेको के हो बुझेको चाहिँ भन्नुहुन्छ भनेदेखि यो जुन कम्युनिस्ट पार्टी र जुन कम्युनिस्ट पार्टीको होल्ड छ चाइनामा, त्यसलाई उसलाई इन्ट्याक्ट राख्नलाई नै सबैभन्दा ठुलो समस्या छ। उसको पनि इन्टरनल समस्या छ जस्तो इन्डियाको छ। त्यस्तो अवस्थामा हाम्रो नेपाल चाहिँ कस्तो छ भन्नुहुन्छ भने अप्ठ्यारोमा निक्लेको पिलो हो क्या। अप्ठ्यारोमा निक्लेको पिलो भएपछि त्यसले त दुःख दिन्छ। त यो पिलोलाई सबसाइड नगरिकन इन्डिया र नेपाल र वर्ल्ड पिस नै एट स्टेक छ। त्यस्तो अवस्थामा यी सबै इन्डियाले पनि बुझिसकेको, चाइनाले पनि भनेको यहाँको स्थायित्व, यहाँको निकासका लागि इन्डियाले चाइनाले पनि भूमिका खेल्छन् भन्नुभयो। 10 सेकेन्ड म आउँदैछु नि त। यस्तो अवस्थामा यी जति पनि बोकेका कुकुरहरूले मृग खेद्दैन भन्छन् नि त, यी जति पनि चाइनापट्टि लाग्ने, इन्डियापट्टि लाग्ने, अमेरिकापट्टि लाग्ने जति पनि नेताहरू छन्, सबै नेता कहीँ न कहीँ यिनीहरूको डोरी समातिएको छ। तिनीहरूबाट अब यो चल्दैन, बोकेको कुकुरले मृग खेद्दैन भन्ने बुझिसकेपछि यो देशमा एउटा सही नेतृत्व खोजेको छ, सही पार्टी खोजेको छ, सही मान्छेहरू खोजेको छ जसले यो देश चलाउन सकोस् भनेर। जुन अहिले यहाँ मान्छेहरू भन्छन्, कोही भन्छ के अरे प्राइम मिनिस्टरको खोजी हुँदैछ। प्राइम मिनिस्टरको खोजी गर्ने त चुनावबाट मात्रै हो नि त। खिलराजलाई पनि हेऱ्यो, सबैलाई हेरिसक्यो। यी जति पनि 5वटा र 6वटा हाम्रो के अरे ओलीजीमा 6वटा जिम्दा र अझ लोकेन्द्रजी पनि हुनुहुन्छ। 7जना त जिम्दा प्राइम मिनिस्टर छन् हामीसँग है। यी सबैलाई बोकेर हेरिसक्यो। त्यस कारणले त्यो अप्ठ्यारोमा निक्लेको जुन पिलो छ इन्डिया र चाइनाको लागि, त्यसलाई घटाउनको लागि चाहिँ यो चुनाव आवश्यक छ भन्ने कुरा चाहिँ इन्टरनेसनल उसमा पनि छ। यो बिआरआई सिआरआई यो एमसिसी भनेको चिज अब गौण भइसक्यो। तपाईँको घरमा आगो लागिसकेपछि तपाईँ झगडा गर्छ कि आगो निभाउनपट्टि जान्छ, चिज त त्यो भइसक्यो नि। हुन त अघि तपाईँले भन्नुभयो देश योभन्दा ठुलो दुर्घटनामा कहाँ पर्ने, कसरी पर्ने भनेर भन्नुभयो। जस्तो यो संसद पुनर्स्थापना भए पनि या संसद पुनर्स्थापना नभए पनि अहिले जुन प्रकारको दुर्घटनामा परेको छ, योभन्दा भयङ्कर दुर्घटनामा चाहिँ देश पर्न सक्छ भनेर केही विश्लेषकहरूले भनिरहेका छन्। तपाईँ योभन्दा ठुलो अर्को दुर्घटनाको चाहिँ त्यो परिकल्पना गर्नुहुन्न या त्यो आवश्यक छैन? म
योभन्दा अर्को दुर्घटना भनेको के हो भनेदेखि यिनै 5 जनालाई 6 जना ओलीजी शुद्ध गरेर 6 जनाले मिलेर देश चलाउने हो भनेदेखि देश सिद्धिन्छ। नेपालै सिद्धिन बेर छैन, किनभने अब वर्ल्ड एटमोस्फियर त टेन्स छ नि त, अघि हाम्रो त यी त प्यादा हुन् नि त, अघि यी प्यादाले त वर्ल्ड उसलाई त गर्न सक्दैन नि। चाइनाको र इन्डियाको लडाइँ भयो भने ओलीजीले रोक्न सक्छ, प्रचण्डले रोक्न सक्छ, शेरबहादुरले रोक्न सक्छ? सक्दैन नि त। हामी यसबाट बच्नु पर्यो। जसरी स्विजरल्यान्डले सेकेन्ड वर्ल्ड वारमा कतैपट्टि पनि नलागेर न्युट्रल बस्यो, हामीले पनि बस्नुपर्ने कुरा त्यो छ। हामीले हेर्नुपर्ने चिज के हो भने यस्तो नेतृत्वलाई हामीले बसाल्नु पर्यो देशमा जसले चाहिँ हामीहरूलाई चाइनासँग पनि राम्रो होस्, इन्डियासँग पनि राम्रो होस्, वर्ल्ड पावरसँग पनि राम्रो होस् र हाम्रो विकास होस्। सबैभन्दा ठुलो दुर्घटना अगर चुनाव भएन भने योभन्दा ठुलो दुर्घटना चाहिँ देशी दिने चाहिँ त्यो हो। त्यस कारणले बिना दुर्घटना, बिना चाहिँ मारकाट, शान्तिपूर्वक पिसफुल ट्रान्जिसन भन्छ नि, यो चुनावै हो। तर यही सिस्टमको चुनाव होइन। यो चुनाव सँगसँगै जति पनि ग्रिभान्सेस, जति पनि मान्छेका असन्तुष्टिहरू छन् त्यो पनि एउटा पेपर राखेर जन्मसङ्ग्रह पनि त्यसैमा गर्न सक्नुभयो। यो जस्तो गोल्डन चान्स ओलीजीसँग छैन। पहिलो कुरा ओलीजीले यो डिक्लेयर गर्नु पर्यो। मैले आफूले त भेट्न पाएको छैन, मैले भेट्न पाएँ यो भन्छु। मैले उहाँका सल्लाहकारहरूलाई पनि यो चिज भनिदिइसकेको छु। मैले चुनाव आयोग, प्रमुख चुनाव आयोगजीलाई पनि भनेको छु, तपाईँको प्राइम मिनिस्टरसँग भेट गर्नु भने मेरो नाम लिएर यस्तो भनेको छ भनिदिनुहोस् भनेर म भनिदिइरहेको छु। अगर यो भएन भने फेरि दुर्घटना हुन्छ। यो चुनावमा हुन्छ, यिनै आउँछन्, यिनै गर्छन्, त्यो चिज हुन्छ। मलाई एउटा चिज के समझमा आइराखेको छैन भने राज संस्था ल्याउँछु भन्ने, के अरे सनातनी राष्ट्र बनाउँछु भन्नेले चाहिँ चुनाव जितेर त असम्भव, यस जिन्दगीमा होइन 100 जिन्दगीमा पनि आउन सक्दैन। अहिले मौका आएको छ, 4 महिनापछि चुनाव छ, 4 महिनाको चुनावमा जन्मसङ्ग्रह राखिदियो भनेर भने खर्च त केही पनि छैन नि। तपाईँलाई म एउटा कुरा भनौँ, अहिले मान्छे भन्छ खर्चको लागि चाहिँ चुनाव गर्नु हुँदैन भन्छ, किन हामीलाई खर्च लाग्छ भनेर भन्छ। त्यसो भए त 5 वर्षपछि फेरि 5 वर्ष थपौँ न, के अरे संविधान सभाको चाहिँ म्याद थपेको जस्तो किन खर्च गर्ने भन्न खोजेको त्यो हो नि त। यी 5 जनाले चुनावमा खर्च हुन्छ, कोभिडमा गरौँ, यसमा गरौँ भनेर जुन उहाँहरू भन्दै हुनुहुन्छ, उहाँहरूलाई मेरो यो प्रश्न छ, त्यसो भए खर्च हुन्छ त्यो देश विकासमा लगाउँ। बरु 5 वर्षको बदलामा यही हाउस सदनलाई 5 वर्ष अरू थपिदिनुहोस् न। तपाईँहरूसँग त संशोधन गर्ने अधिकार त छ। यसमा त 100%ले सही गर्छ कि गर्दैन? 271 छ भनेको यहाँको भनाइ चाहिँ अब जस्तो जनताका प्रतिनिधि सांसद चुन्नका लागि मात्रै भनेर हुने चुनावको कुनै अर्थ छैन। राज संस्था या गणतन्त्र, हिन्दू राष्ट्र या धर्मनिरपेक्ष, होइन सङ्घीयता या अर्को कुनै भनेर यी यस्ता प्रावधान सहितको त्यो मतपत्रको व्यवस्था गर्नु पर्यो जनमत सङ्ग्रहका लागि। यही चिज मैले के भन्दैछु भने यी राज संस्थावादी, सनातनीवादी मधेसीले यो चिज किन बुझिरहेको छैन कि यही चुनाव गरेर फेरि 2 तिहाई आएर हामी परिवर्तन गर्छौँ भने असम्भव चिज हो। अर्को उपाय त जन्मसङ्ग्रह हो नि त। एउटा ब्यालेट पेपर भनेको कति हुन्छ? 50 पैसा पनि पर्दैन। 1 करोड गर्नु भने 50 लाखको खर्च हो। 2 करोड गर्नु भने 1 करोडको खर्च हो। 10 अरब चाहिँ खर्च हुने ठाउँमा 1 करोड कुनै ठुलो कुरा भएन। पहिलो कुरा त्यो। यो देशमा लाई निकास भनेको जन्मसङ्ग्रह सँगसँगैको। तपाईँलाई म तपाईँलाई यो चिज चाहिँ किन आज म डिक्लेयर गर्न खोज्दैछु भने जुन दिन ओलीजीले यो चुनाव सँगसँगै म जन्मसङ्ग्रह पनि जुन दिन चिज छ त्यो चाहिँ गर्ने हो, स्टेक होल्डर सबै आओ, हामीहरू चाहिँ ल राष्ट्रिय सरकार बनाएर गरौँ भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँको कुरा हो। होइन भने ओलीजीले चुनाव गराउँदाखेरि नेपाली सेनालाई सही तरिकाले युज गर्ने हो भनेर भने यो
नेपाली सेना र के अरे चुनाव आयोग दुईटालाई चाहिँ पूर्ण अधिकार दिएर खर्च मात्रै दिने काम चाहिँ सरकारले गरिदियो र अरू फेसिलिट मात्रै गरिदियो भने जनताले 100%। अहिले सबैभन्दा बेसी पत्याएको त नेपाली सेनालाई छ नि त जनताले त। यी 5 जनालाई पत्याएको छ र यी 5 जनाले त सरकारी कर्मचारीलाई अवज्ञा गर्नु भन्यो, सुरक्षा फोर्सले अवज्ञा गर्नु, अरू देशमा अब त राष्ट्रद्रोहको मुद्दा लागेर चाहिँ जेल हालिसक्नु पर्ने। ओलीजीले किन नगरेको मैले बुझेकै छैन यो चिज। यी नेताहरूलाई विपक्षी गठबन्धनका 5 जनाले जुन त्यो आर्मीलाई चाहिँ डिसओबे गर्न भन्न मिल्छ, के अरे ट्याक्स नतिर भन्न मिल्छ, कर्मचारीलाई काम नगर भन्न मिल्छ। त्यो त आन्दोलनका क्रममा पहिला ओली पक्षका नेताहरूले नि भनेको हुन्, अहिलेकैले नि भने, त्यो त एउटा चलन नै भयो नि। चुनाव र आन्दोलनमा भन्नु बेग्लै कुरा। आज आन्दोलन भएको छ। आन्दोलन त हो नि यो एक प्रकारको। के को आन्दोलन? चारवटा कोठामा बसेर ट्विटरमा लेखेको आन्दोलन, यसलाई आन्दोलन भन्छ। अहिले त्यो हो जब जनताको होइन, अहिले आन्दोलनको त्यो शैली पनि परिवर्तन भयो कि। यहाँले देखेको आन्दोलन त्यो सडकमा मात्रै हुन्थ्यो होला, यहाँ अहिलेको आन्दोलन भनेको ट्विटरमा, सामाजिक सञ्जालमा नै हुने भइसक्यो कि। म एउटा मजाको कुरा भन्छु। मलाई 15 सालको चुनाव याद आयो। बिपीले मेरो घरमा आउनु भएको थियो। मेरो काकाले स्वतन्त्र पार्टी खोल्नु भएको थियो, सुरेन्द्र बहादुर बस्नेत। उहाँले भोजपुरबाट कङ्ग्रेसको चुनाव लड्नुहोस् भनेर भन्नुभयो। म पनि सुनिरहेको थिएँ, म केटाकेटी नै थिएँ, म 12-13 वर्षको थिएँ। भन्दाखेरि होइन म पार्टी मैले खोलिसकेँ सन्धाइ, म त चुनाव लड्छु भनेर भन्दा थाहा छ के भन्नुभयो बिपीले? सुरेन्द्रजी, तपाईँ आर्म चेयर पोलिटिसियन हो, तपाईँ पिपलको पोलिटिसियन होइन। यु आर एन आर्म चेयर पोलिटिसियन। यी 5 वटा जुन नेता छन्, यी आर्म चेयर पोलिटिसियन भनेको कुर्सीमा बसेर ट्विटरमा लेख्ने, वक्तव्य दिने। नेता भनेको चिज त त्यो हो जो चाहिँ जनतामा जान सक्छ, त्यो हो। त्यस कारणले यी आर्म चेयर पोलिटिसियनबाट कुनै आन्दोलन हुनेवाला छैन। तपाईँ लेखेर हिँड्नुहोस्, अलिक दिन कराउँछ। जब यिनीहरूका कार्यकर्ताहरूले पनि बुझ्छन् कि हामीले कराएर नहुने रहेछ भनेर बुझिसकेपछि यी नेता एक्लै हुन्छन् भनेको। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। थ्याङ्क यू। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।